गायिका विष्णु माझीको श्रीमान उहाँको जीवन साथी सुन्दरमणि अधिकारीजीलाई सिधै टेलिफोन गर्दैछु र म अब टेलिफोन वाला गर्दैछु। हेलो, जस्तो नि पुण्य सर, भर्खरै तपाईँले चरी जेलाइमा गीतका गायिका जसको श्रीमान सुन्दरमणि अधिकारी सरलाई फोन गर्नुभयो होइन, अलिकति हामीले त सुन्यौँ, दर्शकहरू अलिक बुझ्ने भएसम्म उहाँले के भन्नुभयो यो गीतको बारेमा? मैले यो गीत सुन्दर छ भनेर गुड कम्प्लिमेन्ट प्रशंसा गरिसकेपछि, यदि विष्णु माझी स्वेच्छाले मखमली पर्दाभित्र बस्नु भएको छ भने यो उहाँको चोइस, तर यदि उहाँलाई उहाँको इच्छा विपरीत त्यो गीतमा भनिए चाहिँ चरी यदि जेलैमा घर रूपी जेलमा बसेको हो भने चाहिँ फोड्नुहोस् त्यो जेलको ढोका। निकट भविष्यमा सायद मैले फेरि विष्णु माझीजीलाई एकचोटि भेट्दैछु। अब भेट्न जाँदा तपाईँहरूलाई लानी नलानी चाहिँ उहाँहरूले अनुमति दिनुपर्ने हुन्छ, अनुमति दिनु हो भने सम्भवतः तपाईँहरूले पनि भेट्नुहुनेछ। भनेपछि तपाईँ छिट्टै अब विष्णु माझीलाई भेट्दै हुनुहुन्छ। उहाँले गीत गाउँदा भने के गर्नुहुन्छ अरे भने, जस्तो उहाँको डुएट सङ गर्दाखेरि फिमेल अपोजिट हुन्छ नि उहाँको, उहाँ फिमेल हुनुभयो अनि उहाँको मेल भर्जनमा गाउने गायक जो हुनुहुन्छ पुरुष गायक, त्यो पुरुष गायकले पनि देख्न पाउँदैन अरे कतिपयले, घुम्टो ओढेर अथवा त्यो पर्दा हालेर अनि गीत सीत गायो, आफ्नो गाडी साडीमा चढ्यो, हिँडिहाल्यो। विष्णु माझी, अरे बाफे, देख्नै पाइएन, भेट्नै पाइएन भनेर मान्छेहरू यसरी उहाँलाई रहस्यको पर्दाभित्र बाहिरैबाट निहाल्न चाहन्छन्। अब उहाँलाई भेट्यो देख्यो भन्यो भने उहाँको डिमान्ड घट्ला, उहाँको रेट घट्ला। मैले सुनेको छु नेपालमा सबभन्दा महँगी गायिका उहाँ नै हुनुहुन्छ र उहाँले गीत गाएरै करोडौँपति भइसक्नु भएको छ, उहाँको व्यक्तिगत जीवन पनि सुखी छ। म एउटा कुरो भन्न चाहन्छु विष्णु माझीजी, कमरेड मोहन विक्रम सिंहले 65 वर्षको भूमिगत जीवन तोड्नुभयो, अहिले उहाँलाई भेटिन्छ, टेलिफोन गर्न सकिन्छ। विष्णु माझीजीले पर्दै भित्र बसेर सही गाइदिएपछि त्यो भाइरल नहुने कुरै भएन, अहिले यत्र तत्र सर्वत्र। दर्शकबिन स्वागत छ, यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ। एकदमै धन्यवाद, नमस्कार। जस्तो नि पुण्य सर, अहिले नेपाली हिन्दू नारीहरूको महान पर्व तिज पर्व एकदमै नजिकिसकिएको छ, अथवा भनौँ न आँगनमै आइसकेको छ भन्नुपर्छ, र अहिले त्यो पर्वलाई आधारित मानेर विभिन्न गीत सङ्गीत अथवा भनौँ न विभिन्न म्युजिक भिडियोहरू पनि आउने क्रम जारी छ। थुप्रै कलाकारहरूले आफ्ना गीतहरू बजारमा पस्किरहनु भएको छ र विष्णु माझी जो एकदमै आफैमा एउटा चर्चित कलाकार हुनुहुन्छ, एकदमै मिठो स्वरको धनी, उहाँको आवाजमा चरी जेलैमा भन्ने गीत आएको छ, यसलाई कसरी हेर्नु भएको छ? तपाईँले यो गीत हेर्नुभयो, सुन्नुभयो? मैले योभन्दा अगाडि यो तिज गीतमा दुर्गेशवाला जो फन्डा आयो यसमा पुरुषको हस्तक्षेप हुनु हुँदैन, यो बिचबिचमा वाला गीत त्यति शोभायमान भएन, नारीहरूको यो इन्द्रणीमय उल्लासमय रङ्गीन चाड, कण्ठे तिलरी झुम्के बुलाखी पाउजु लगाएर तिजको लहर आयो बरिलै भन्दै गाउँघर घन्काएर जुन गीत प्रस्तुत गरिन्छ त्यो नि असली गीत हो। भन्नाले म तपाईँलाई के भन्छु भने, दसैँ तिहार आएपछि भान्जाहरू माउली गएनन् भने अनि त्यसपछि तिज आएपछि चेलीहरू बिलौना गर्दै माइती गएनन् भने त्यो सबभन्दा नरमाइलो हुन्छ भन्ने कुरो मैले तपाईँलाई भनेको थिएँ। र यही मेसोमा अहिले बडो राम्रो गीत आएछ, हाम्रो सुन्दरमणिजीले रचना गरेको, अनि त्यसपछि विष्णु माझी जो चर्चित लोक गायिका हुनुहुन्छ उहाँले गाएको चरी जेलैमा भन्ने गीत एकदमै राम्रो, म्यासेजफुल। यस्तो लाग्छ कि यो उहाँको आफ्नै जीवनमाथिको गीत जस्तो पनि कतिले कमेन्ट गरिरहेका छन्, आई डोन्ट थिङ्क सो। र मैले अहि भर्खरै पनि के अनुभूति गरेँ भने, वास्तवमा तिज गीतमा सबभन्दा राम्रो स्वर कस्तो कसको हुनसक्छ भनेर मैले अहि भर्खर कल्पना गर्दा ठ्याक्क विष्णु माझीजीको दिमागमा एउटा चित्र बनेको थियो। र म अहिले पनि के भन्न चाहन्छु भने, यो अति राम्रो गीत आएको छ, अहिले मेगा भाइरल भएको छ। अब उहाँ त कस्तो भइदिनु भयो भने, राजा मिदासले चाँदी छुँदा पनि सुन्नुहुन्थ्यो अरे, विष्णु माझीजीले पर्दै भित्र बसेर सही गाइदिएपछि त्यो भाइरल नहुने कुरै भएन, अहिले यत्र तत्र सर्वत्र सालको पाता टपरी भन्ने टाइपले यो गीत हिट भइरहेको छ, हिट खाइरहेको छ, र तिजको लागि अति सुहाउने अति राम्रो गीत आयो, बधाई छ उहाँहरूलाई। जस्तै नि यो गीत भनिरहँदा चाहिँ अब नेपाली नारीहरू जसरी अब घरमै बस्नु परेको दुःख वेदना स्वतन्त्रता नभएको भन्ने कुराहरू पनि आउँछ, यो गीतमा त्यो पीडा झल्किएको छ भन्ने लाग्छ, तपाईँले अलिकति विश्लेषणात्मक ढङ्गले चिरफार गर्दा कस्तो खालको गीत हो यो गीत?
अवश्यमेव पक्कै पनि हो यो गीत भनेकै नारी केन्द्रित गीत हो नारीको वेदना दुःख पीडा अनि त्यसपछि तीज आइसकेपछिको उकुस बुकुस र कतिपय चेलीहरू अहिले पनि चरणको दासी भएका छन् अनि स्वामीज्यूको पाउको धुलो भएका छन् उनीहरूको लागि घर भनेको चार दिवार बन्द भएको एउटा जेल जस्तो भएको छ भित्र सबै 84 व्यञ्जन पनि हुन सक्छ नहुन पनि सक्छ तर बाहिर चौघेमा नाग्न नपाइने पर्दाभित्र छेलिनु पर्ने नारीहरू बाहिर आएर कुनै पनि स्वतन्त्रतामा इन्जोय गर्न नपाउने एक हिसाबले तालिबानीकरण गरेर महिलाहरूको अधिकार र बाध्याकरण गरेको पनि मैले देखेको छु खबरदार जसले नारीहरूलाई आफ्नै घरलाई जेल बनाएर थुन्नु भएको छ त्यस्तो वर्जित अपराध गर्न पाइँदैन नेपाल जस्तो स्वतन्त्रतामा इन्जोय गर्ने 33% अधिकार संविधानले सुरक्षित गरेको नारी पुरुष बराबरी भन्दै हामीले एकै रथका दुई पाङ्रा भनेर जसरी मूल्याङ्कन गरेका छौँ र सुन्दरमणिजीको यो गीतमा जसरी एकदम विरही भाका बिलौना गरेर वनको एउटा न्याउली चरी जस्तै अथवा जेलमा थुनिएको एउटा चरी बनाएर प्रतीकात्मक रूपमा जसरी यो गीत प्रस्तुत गरिएको छ र कतिपयले त कहिल्यै पनि सार्वजनिक जीवनमा नआएकी हाम्रै चर्चित गायिका विष्णु माझी म यसमा तपाईँसँग आउँदै थिएँ जस्तो पुण्यजी तपाईँले विष्णु माझी जो आफैमा एकदमै चर्चित लोकप्रिय कलाकार हुनुहुन्छ हामी पनि बच्चादेखि सुन्दै आएको मैले चाहिँ आजसम्म त्यो एउटा पुरानो फोटोभन्दा अरू धेरै त्यति धेरै देख्न पाएको छैन तपाईँले चाहिँ विष्णु माझीलाई भेट्नु भएको छ कि छैन आजको दिनसम्म प्रत्यक्ष देख्नु भएको छ भेट्नु भएको छ कि छैन एक ठाउँमा भेटिएछ कहाँ भेट्नुभयो म यो पुतली सडक स्थित एउटा स्टुडियोमा मेरा पुराना मित्र त्यहाँ उहाँको स्टुडियो हो उहाँले मलाई कफी खान बोलाउनु भएको थियो कफी सफी खाइयो त्यो गीत रेकर्डिङ सकेर केही मानिसहरू गुटुटु निस्किए दाई नमस्कार भनेर एउटा अज्ञात पात्रले मलाई भन्नुभयो अब म त यसै पनि यो फिल्डमा त्यति धेरै मान्छे चिन्दिनँ सरी टुसे हुन त अहिले विश्लेषक भइखाएको छु अध्ययन गर्नुपर्छ अध्ययन नगरी बोल्दिनँ यही विषयमा पनि अध्ययन गरेरै म बोलेर बोल्न आएको हुँ अनि त्यसपछि उहाँ गइसकेपछि मैले पनि उहाँको नाम सोधिनँ मैले सोचेँ मेरो फ्यान फलोअर कोही होला भन्था नि अब लाखौँको भिडमा एक वर्ष जति अनि त्यसपछि मलाई कहाँ देखेँ जस्तो लाग्यो जस्तो जस्तो अनुभूति चाहिँ भयो अनुहार चाहिँ ठम्म्याउँछु विष्णु माझीजी नै हो अनि हँसिलो अनुहार होइन अलिकति होचो होचो कद जस्तो त्यस्तो देखेँ देखिसकेपछि अनि तुरुन्तै उहाँ त्यहाँबाट जानुभयो अनि मैले त्यही त त्यहाँ साथीहरूले भन्नुभयो चिन्नुभयो उहाँ विष्णु माझी भने उहाँ नै हो भन्नुभयो अनि त्यसपछि पो म झलास्स भएँ हो त्यो बेलामा कता कता फाटाफुटा घाइरो गइरह आइरहेको थियो पछि त अखबारबाजी पनि भयो कान्तिपुर जस्तो पत्रिकामा पनि सिडिओले समेत उहाँको घरमा गएर एउटा घरेलु हिंसा बिहोरेको के गरेको के गरेको त्यसकारण उहाँलाई खोजी पाऊँ भनेर खोजी गरेको माइतीपक्षले खोजी गरेको आदि इत्यादि भनेर त्यसरी देशको नम्बर वान राष्ट्रिय डेलीमा समेत त्यो न्युज छापिएको थियो र म एउटा कुरो भन्न चाहन्छु विष्णु माझीजी कमरेड मोहन विक्रम सिंहले 65 वर्षको भूमिगत जीवन तोड्नुभयो अहिले उहाँलाई भेटिन्छ टेलिफोन गर्न सकिन्छ नारायण काजी श्रेष्ठजी जो लोकतन्त्र पछि ओहो हो मखमली रेशमी पर्दाबाट बाहिर आउँदाखेरि कत्रो प्रचार भएको थियो त्यति मात्रै होइन कमरेड प्रचण्डले त लोकतन्त्रसँगै आफ्नो भूमिगत जीवन तोड्नुभयो अब तपाईँलाई चाहिँ किन यस्तो होला मलाई चाहिँ जहाँसम्म लाग्छ जति रहस्यमय भयो त्यति नै उसको भाउ बढ्छ भन्ने एउटा चलन पनि छ यही गीतमा चरी जेलैमा भन्ने गीतमा नि जस्तो दर्शकहरूले कसरी पनि प्रतिक्रिया दिइरहेका छन् भने विष्णु माझीलाई हामीले किन देख्न पाएनौँ होला एउटा मात्रै भिडियो अथवा भने एउटा मात्रै फोटो जो आजसम्म पनि केही चलिरहेको छ केही रेकर्डिङहरूमा अलिअलि झलाक झुलुक देख्ने बाहेक उहाँ सार्वजनिक जीवनमा त्यति देख्नुहुन्न कति यो हिंसा भएरै भित्रै लुकाएर त राखेको होइन उहाँको स्वतन्त्रमाथि हनन भएको त होइन भनेर पनि दर्शकहरूले यो जिज्ञासा राखेको हुन्छ यसमा के भन्नुहुन्छ पुण्य सर उहाँ सार्वजनिक जीवनमा आउनु नआउनुको पछाडि के हुनसक्छ अब यो अन्डरवर्ल्ड भने जस्तै हलिउडमा पनि बलिउडमा पनि कतिपय नेपालमै पनि यो हामी देख्न चाहन्छु विष्णु माझीलाई भनेर दर्शकहरूको माग छ कि अहिले टिकटकमा एकदमै भाइरल छ यो गीत यो भाइरल छ आफैलाई चर्चा छ तर देख्न पाओस् भन्ने पनि उहाँहरूको चाहना छ म तपाईँलाई केही कुरा स्पष्टीकरण गर्दैछु जस्तो हलिउडमा होस् या बलिउडमा होस् वा यहाँ पनि यो रक सङ्गीतमा लागेका केही मान्छे अन्डरग्राउन्ड म्युजिक भनेर लागिरहेका रहेछन् उनीहरूलाई तपाईँ कहिले पनि भेट्न सक्नुहुन्न किनभने उनीहरूको ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीको पनि कुरा हुँदो रहेछ मलाई जहाँसम्म लाग्छ दुर्लभताको सिद्धान्त तपाईँ जो लोग दूर दूर रहता है उसे खुदा कहता है
जो लोग पास पास रहता है उसे बुरा कहता है भन्ने जगजीत सिंह को गजल तपाईले सुन्नु भएको छ। तपाईले जल्ला भेट्नु भएन नि, जल्ला देख्नु भएन नि, हिजो कमरेड प्रचण्ड को कुरा गरौ त, जतिखेर उहाँ अन्डरग्राउन्ड हुनुहुन्थ्यो ओहो कमरेड प्रचण्ड को जीव कतै सुन्ने त बनेको छैन, उहाँ जगमगमय व्यक्तित्व त हुनुहुन्न, के उहाँले दालदार तरकारी नै खानुहुन्छ होला भनेर मान्छेले अनुमान गर्थे। त्यस कारणले गर्दाखेरि सायद मार्केटमा आफ्नो डिमान्ड र भ्यालु बढाउनको निम्ति, भ्यालु क्रिएट गर्नको निम्ति पनि रहस्यमय मखमली पर्दाभित्र उहाँलाई साचेर राखिएको हुनसक्छ। ए कस्ती छन् है विष्णु माझी, ए विष्णु माझी, अरे बापले देख्नै पाइएन भेट्नै पाइएन भनेर मान्छेहरू यसरी उहाँलाई रहस्यको पर्दाभित्र बाहिरैबाट निहाल्न चाहन्छन्। अब उहाँलाई भेट्यो देख्यो भन्यो भने उहाँको डिमान्ड घट्ला, उहाँको रेट घट्ला। मैले सुनेको छु नेपालमा सबभन्दा महँगी गायिका उहाँ नै हुनुहुन्छ र उहाँले गीत गाएरै करोडौँपति भइसक्नु भएको छ, उहाँको व्यक्तिगत जीवन पनि सुखी छ भन्छन् कसैले। अब कसैले चाहिँ होइन, घरेलु हिंसा पनि यी चेलीले बेहोरेकी हुनाले बाहिर ती सबै कुराहरू नआओस्, अब अन्तर्जातीय विवाह पनि भएको छ त्यसका पनि रहस्यहरू छन् भनेर कतिपयले भन्छन्। मलाई चाहिँ यो कुरा विश्वास लाग्दैन। म व्यक्तिगत रूपमा सुन्दर मणिजीसँग पनि वास्तवमा उहाँ एउटा प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ भनेर विश्वास छ। तपाईँलाई चाहिँ यो लाग्यो कि प्रोफेसनल बेनिफिट र आफ्नो इम्पोर्टेन्स एक ढङ्गको महत्त्व अथवा डिमान्ड बढाउनको लागि गोप्य तरिकाले भनौँ अथवा भन्नाले उहाँ पब्लिक हुन नचाहनु भएको हो भन्ने तपाईँलाई चाहिँ लाग्यो होइन? अरू त्यो हिंसा भन्दा मलाई चाहिँ यस्तो लाग्छ कि छोटा राजन, छोटा सकिल, दाउद इब्राहिम, पाब्लो इस्कोबार राई सम्बन्धित देशका सरकारहरूको त्यति धेरै खोजी छैन, मिडियालाई जति धेरै विष्णु माझीजीको खोजी छ। सायद देशमा अहिले भूमिगत भएको वान एन्ड वनली पर्सन उहाँ हुनुहुन्छ होला, जसलाई खोजेको टाइममा मात्रै होइन भगीरथ प्रयत्न गर्दा पनि भेट्न सकिँदैन र भेट्यो भने पनि फोटो खिच्न सकिँदैन, भिडियो खिच्न सकिँदैन। झुकिएर उही म जस्तै भेट दिनु हो भने पनि तपाईँले ओहो भनेर फलानाजी भन्नुभयो भने उहाँ हिँडिदिइहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब उहाँलाई त फाइदै होला किनभने उहाँ जति मखमली पर्दाभित्रबाट लुक्नुहुन्छ छिप्नुहुन्छ, मैले त त्यहाँ स्टुडियोवालाले भनेको सुनेको, उहाँले गीत गाउँदा भने के गर्नुहुन्छ अरे भने जस्तो उहाँको डुएट सङ गर्दाखेरि फिमेल अपोजिट हुन्छ नि उहाँको, उहाँ फिमेल हुनुभयो अनि उहाँको मेल भर्जनमा गाउने गायक जो हुनुहुन्छ पुरुष गायक, त्यो पुरुष गायकले पनि देख्न पाउँदैन अरे कतिपयले त, घुम्टो ओढेर अथवा त्यो पर्दा हालेर अनि गीत सीत गायो आफ्नो गाडी साडीमा चढ्यो हिँडिहाल्यो नचिनुहोस् भनेर त्यस कारण कतिपय गायकले मलाई के भन्नुभएको छ भने मैले एक दुई ठाउँमा यो कुरा गर्दा ए खिच्न एकजना गायक मैले सुनेको थिएँ नाम त किन भनौँ, उहाँले सेल्फी खिच्न चाहनु भएको थियो उहाँ मान्नु भएन, उहाँ मान्नु भएन, सेल्फी खिचेपछि त सार्वजनिक हुन्छ भ्यालु घट्छ। एउटा कुरो चाहिँ ख्याल गर्नुहोस् है, जस्तो कलाकारहरू जति मखमली पर्दामा छोपिन्छन् नि त्यति नै राम्रो हुन् त, विष्णु माझीजी जस्तो सदैव भूमिगत त हुँदैनन्, तर आजकल हेर्नु न सबैमा सबै व्यक्ति कलाकार, सबै कलाकार व्यक्ति भइसकेका छन्। अब टिकटकमा त्यो जोसँग पनि टिकटक खिचेको छ, यता गएर अस्ति राजेश हमालजीको पनि तपाईँले हेरिहाल्नुभयो, जब कलाकारलाई जहाँ पनि भेटिन्छ चोक चौतारो, अब मलाई पो भेटेर केही हुँदैन, म सेलिब्रिटी भनेर आफूले आफैलाई दाबी गर्दिनँ होइन, मेरो त म त एउटा राजनीति गर्ने मान्छे, मलाई जहाँ पनि भेटिनुपर्छ, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा सिंहासनमा जहाँ पनि मलाई भेटिनुपर्छ, त्यो जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको मान्छे हो पुण्य गौतम। त्यस कारणले गर्दाखेरि मलाई भेट्नु त स्वाभाविक हुन्छ, तर कलाकारको चाहिँ महत्त्व र भ्यालु घट्दो रहेछ भन्ने कुरो चाहिँ उहाँहरू खुद बताउनुहुन्छ र जहाँसम्म मलाई लाग्छ यदि विष्णु माझी स्वेच्छाले मखमली पर्दाभित्र बस्नुभएको छ भने यो उहाँको चोइस, तर यदि उहाँलाई उहाँको इच्छा विपरीत त्यो गीतमा भनिए चाहिँ चरी यदि जेलैमा घर रूपी जेलमा बसेको हो भने चाहिँ फोड्नुहोस् त्यो जेलको ढोका, तोड्नुहोस् जन्जिरहरू दासताका, आउनुहोस् अगाडि सामने, साथ दिनुहुन्छ तपाईँ यस जस्तो। अब त्यसो भए यसो गरौँ नि त पुण्य सर, उहाँकै श्रीमान जो आफैमा गायक होइन चर्चित गायक शब्द रचनाकार अनि मोडल पनि हुनुहुन्छ सुन्दरमणि अधिकारी सर, उहाँलाई एकचोटि फोन गरौँ यो गीतको बारेमा र समग्र दर्शकहरूले एक ढङ्गले जिज्ञासा राख्नुभएको छ त्यसलाई पनि सम्बोधन गर्ने हिसाबले तपाईँले फोन गर्नुहोस् न, उहाँलाई गर्न सक्नुहुन्छ। पहिलो कुरो त म कुनै पनि व्यक्तिलाई आदर कदर गर्न चाहन्छु, अहिले सामाजिक सञ्जालमा कतिपयले उहाँको नाम बिगारेर कुरूपमणि अधिकारी पनि भनेछन्, खबरदार उहाँ सुन्दरमणि अधिकारी हो, तपाईँले जसरी मलाई पुण्य गौतमलाई पाप गौतम भन्न पाउनुहुन्न त्यसै गरी तपाईँले सुन्दरमणिजीलाई सुन्दरमणिजी नै भन्नुहोस्, कुरूपमणि नभन्नुहोस्। प्यारा प्यारा पत्रकार साथीहरू, अब म सिधै यो चरी जेलैमा भन्ने गीतलाई रचना गर्नुभएका र गायिका विष्णु माझीको श्रीमान
उहाँको जीवन साथी सुन्दरमणि अधिकारीजीलाई सिधै टेलिफोन गर्दैछु ल म अब टेलिफोनवाला गर्दैछु हेलो हेलो जस्तो नि पुण्य सर भर्खरै तपाईँले चरी जेलाइमा गीतका गायिका जसको श्रीमान सुन्दरमणि अधिकारी सरलाई फोन गर्नुभयो होइन अलिकति हामीले त सुन्यौँ दर्शकहरू अलिक बुझ्ने भाषामा उहाँले के भन्नुभयो यो गीतको बारेमा मैले यो गीत सुन्दर छ भनेर गुड कम्प्लिमेन्ट प्रशंसा गरिसकेपछि उहाँ पनि अब मकै पर्नुभयो भएन थाहा छैन जे होस् पुलकित हुनुभयो खुसी हुनुभयो र तपाईँको पनि मैले हेरेर आऊ पुण्य दाई खुसी लाग्यो भन्नुभयो र निकट भविष्यमा सायद मैले फेरि विष्णु माझीजीलाई एकचोटि भेट्दैछु अब भेट्न जाँदा तपाईँहरूलाई लानी नलानी चाहिँ उहाँहरूले अनुमति दिनुपर्ने हुन्छ अनुमति दिनुभयो भने सम्भवतः तपाईँहरूले पनि भेट्नुहुनेछ भनेपछि तपाईँ छिट्टै अब विष्णु माझीलाई भेट्दै हुनुहुन्छ सुन्दरमणि अधिकारी सुन्दरमणिजी सहित म भेट्दैछु पहिला पनि भेटेकै हुँ र जहाँसम्म मलाई लाग्छ कि हुन त जस्टिन बिबर क्यानाडाली रक गायकले भनेको एउटा कुरा सम्झिन्छु म हामी जति धेरै दर्शकहरूको बिचमा स्टेज प्रोग्रामहरू लिएर जान्छौँ स्टेज पर्फर्म गर्छौँ त्यति त्यति हामीले हाम्रो भ्यालु घटेको महसुस गर्छौँ भन्नुहुन्थ्यो अघि अघि फोनकै वार्तालापमा अलिकति केन्द्रित हुन पुग्ने छ जस्तो हुन त तपाईँले भन्नुभएको होइन दर्शकहरूको बुझाइ चाहिँ कस्तो भने यो त विष्णु माझीलाई नै मिल्ने खालको गीत भयो भनेर जसरी तपाईँले क्वेसन गर्नुभयो नि दर्शकहरूको त्यो प्रतिक्रियाकोलाई आधार मानेर त्यो गर्दा उहाँ अलिकति एकछिन अक्मकाउनु भयो बोल्नु भएन यसमा के अर्थ होला के भन्न चाहनु भयो होला उहाँले अब मौनम स्वीकृति लक्षणम अथवा मौनता नै सहमति हो भनेर म बुझ्न चाहन्न तर अब के हो कुनै अलिकति एकछिन उहाँ चुपो लाग्नुभयो मौन त सान्नुभयो यो विषयमा म धेरै भन्न चाहन्न तर मेरो कुरा चाहिँ के हो भने जसरी अहिले तपाईँको निधारमा एउटा मच्छरले तपाईँलाई टोकिरहेको छ र त्यसले तपाईँलाई रक्तदान गर्ने अवसर दिएको छ त्यसै गरी कहिलेकाहीँ मौन त सार्दाखेरि केही चिजहरू तपाईँ आफै बुझ्नुहोस् भने जस्तै प्रकट गरेको हुनसक्छ दर्शकहरूलाई अथवा श्रोताहरूलाई नै छोडिदिनु भयो त्यसको विषयमा कुराकानी गर्नुको लागि एकदमै एकदम अन्य चाहिँ उहाँले खासै त्यति धेरै बताउन चाहनु भयो चाहनु भएन उहाँको मर्जी हो उहाँको हात जगन्नाथ हामीले धेरै खुनखुत्रो गर्नु जरुरी छैन तपाईँ केही भन्नुहुन्छ त उहाँको त्यो फोन कल आइसकेपछि तपाईँको विश्लेषण चाहिँ के हुन्छ त अब मेरो विश्लेषण के हुन्छ भने जस्तो कि यति राम्रो प्राकृतिक वातावरणमा अहिले हामीले भिडियो खिचिरहेका छौँ कुराकानी गरिरहेका छौँ जसरी यति राम्रो हुँदा पनि तपाईँ र मलाई अथवा अरू साथीहरूलाई खपि नसक्नु भएको छ र मच्छरको ताण्डवले हामी हैरान छौँ म यो चाहन्न कि हाम्रा प्रश्नहरूको मच्छरले उहाँलाई टोकोस् र उहाँलाई हैरान परेशान गरोस् म यो चाहन्न जस्तो अब अलिकति हामी अन्त्यमा आइसकेका छौँ अन्त्यमा चाहिँ जस्तो बखत बा बखत काका होइन जो हल्का रमाइलो गोलमाल लगायतका सिरियलमा पनि खेल्नु भएको थियो उहाँले छुट्टै पेज बनाउनु भएको थियो पछिल्लो समय उहाँ एकदमै लोकप्रिय कलाकार हुनुहुन्छ जो शम्भुराज थापा उहाँको वास्तविक नाम चाहिँ होइन निकनेम चाहिँ बखत काका भनेर चिनिनु भएको थियो उहाँको विषयमा पनि अहिले एकदमै कलाकारहरू गुमाउनु पर्दा अथवा अझै भन्नुपर्दा कोरोनाले उहाँ एक ढङ्गले आफ्नो प्राण गुमाउनु परेको छ यो विषयमा के भन्नुहुन्छ एक दुईलाई तपाईँ मलाई नलागेको कोरोना लाग्यो भनेर हल्ला बवाल बवन्डर गरिरहेको बेला वास्तविक कोरोनाले हाम्रा महान कलाकार बखत भनेर चिनिने शम्भुराज थापाजीलाई चटक्क चुडेर लगेछ म स्तब्ध भएँ दुखी भएँ र गोलमाल भन्ने एउटा सिरियलमा म पुण्य गौतम नै भनेर आफूलाई प्रस्तुत गरेको थिएँ त्यहाँ भेटेका थियौँ हामीले अनि कैयौँ कप चिया खाएका थियौँ बातचित गरेका कुराहरू हिजो जस्तै लाग्छ अस्ति ताका दसैँ ताका यति छिट्टै उहाँ यो धरतीबाट बिदा हुनुहुन्छ भन्ने लागेको थिएन आफ्नै छोरीलाई नानु म अब 3 दिनभित्र आउँछु भनेर जानुभएको रहेछ तर भेन्टिलेटरमा 9 दिनपछि लास्टमा परिणत भएर उहाँ बाहिर धुवाँ बनेर उहाँको जिन्दगी सिद्धिएछ उहाँप्रति हार्दिक श्रद्धाञ्जली अब शम्भुराज थापा काजीप्रति म हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली भावपूर्ण श्रद्धा सुमन भन्दै मदन कृष्ण हरिवंश जस्तो यो देशको अत्यन्तै नामुद कलाकारसँग समेत उहाँले खेल्नुभएको रहेछ म संसारको प्रोजेक्टमा उहाँ धेरै राम्रो उत्कृष्ट कलाकार मात्रै होइन व्यक्तिको रूपमा पनि अति उत्कृष्ट हुनुहुँदो रहेछ शैतानहरूको आयो यति धेरै लामो यति धेरै लामो यसलाई कहिले यमराजले मिस्कल गर्लान् भनेर मान्छेहरूले प्रतीक्षा गर्छन् तर स्वर्गको टिकट कति चाँडो मिल्दो रहेछ शम्भुराजजीहरूलाई ताजुब लाग्छ उहाँप्रति फेरि पनि श्रद्धाञ्जली र परिवारजनप्रति गहिरो शोक संवेदना अब एकदमै अन्त्यमा एउटा क्वेसन थियो जस्तो नि पुण्य सर तपाईँ गीत सङ्गीतको त्यति ज्ञाता त हुनुहुन्न त्यही भएर दर्शकहरूले पनि गीत सङ्गीत खासै नबुझेको मान्छे चाहिँ किन अन्तर्वार्ता गरे होला यो पत्रकारले भनेर हामीलाई गुनासो गर्छन् के भन्नुहुन्छ यसमा
होइन अब तपाईँहरूको लागि इन्टरभ्यू दिन तयारीका साथ आउँदा आउँदा म पनि झन्डै झन्डै ज्ञाता जस्तै भइसकेँ. सम्बन्धित विषयमा त तयारी नै गरेर आउँछु. ल हस् धन्यवाद यहाँलाई. थ्याङ्क यू.